हेलो दर्शक, नमस्ते। म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, सिलिजुङ टेलिभिजनको यो कार्यक्रममा तपाईँलाई स्वागत छ। अहिले म यतिखेर पर्यटन बोर्डको अफिसमा आइपुगेको छु। यहाँनिर आदिवासी चलचित्र महासङ्घको पत्रकार सम्मेलन चलिरहेको छ र यहाँनिर अहिले मसँग हुनुहुन्छ आदिवासी चलचित्र महासङ्घको अध्यक्ष अमृत बहादुर सुनार हुनुहुन्छ र यही असार 15, 16, 17 गते नेपाल आदिवासी चलचित्र महासङ्घको चलचित्र महोत्सवको आयोजना पनि हुन गइरहेको छ र यसको अधिक जानकारीको लागि उहाँलाई मैले यहाँ निम्ताएको छु। यहाँ हुनुहुन्छ अमृत बहादुर सुनवार। आउनु दर्शकहरू, उहाँसँग म केही जिज्ञासा राख्छु। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, तपाईँहरूले यो अहिले 15, 16, 17 गते चाहिँ आदिवासी चलचित्र महोत्सव गर्दै हुनुहुँदो रहेछ, यसको उद्देश्य के हो? यसको उद्देश्य त मुख्यतः आदिवासी जनजाति चलचित्रको प्रवर्धन नै हो। हजुर हजुर, अहिले आदिवासी जनजाति चलचित्रहरू निर्माण भइराखेका छन्। हजुर, कैयौँ सङ्ख्यामा निर्माण भएका छन् अहिले। होइन, झन्डै कथानक चलचित्र मात्रै 600 भन्दा बढी छन्। विभिन्न भाषाभाषी, गुरुङ, नेवार, मगर, राई, लिम्बू, होइन, सबै भाषाभाषीमा चलचित्र निर्माण भएका छन्। तर यी चलचित्र निर्माण भएका छन्, कहाँ निर्माण भएका छन्, कसरी निर्माण भएका छन्, कति निर्माण भएका छन्, यो न त राज्यको कुनै निकायलाई थाहा छ, न त हाम्रै आदिवासी जनजाति समुदायलाई थाहा छ। तर तपाईँले यसो भनिरहँदाखेरि यहाँ चाहिँ क्वालिटी भन्दा क्वान्टिटीलाई बढी प्रायोरिटी दियो आदिवासी चलचित्र सङ्घले चाहिँ भन्ने एउटा भनाइ पनि छ नि त, के भन्नुहुन्छ यसबारेमा? स्वभावैले क्वालिटीमा आउनुको लागि क्वान्टिटी जरुरी छ। हजुर, र मैले यहाँलाई भने झन्डै 600 भन्दा बढी आदिवासीका चलचित्र निर्माण हुँदै गर्दाखेरि 600 नै तपाईँको क्वालिटी पूर्ण रूपमा क्वालिटीका चलचित्र निर्माण भएनन् होला। तर यति भनेर जस्तै नुमाफुङ जस्तो चलचित्र ओस्कार अवार्ड समेत नोमिनेसनमा परेको थियो भने चाहिँ क्वालिटी नै नबनेको भन्ने पनि त यो यसमा केही सत्यता त छैन नि। क्वालिटी छ, हजुर, हेर्ने दृष्टिकोण फरक भइदियो। हजुर, यो आदिवासीको भन्ने बित्तिकै यसमा के क्वालिटी हुन्छ र भन्ने नेपाली समाजको ठम्याइ छ। हजुर, तर फ्याक्ट त्यो भित्र पुगेर हेर्नु पऱ्यो, त्यो चलचित्रलाई राम्रोसँग बुझ्नु पऱ्यो, राम्रोसँग अवलोकन गर्नु पऱ्यो, त्यो पछि त्यहाँ क्वालिटी छ कि या क्वान्टिटी मात्रै हो भन्ने कुरा चाहिँ त्यो पछि आउँछ। तर हेर्ने दृष्टिकोण बदल्नु पर्यो भनेको, हेर्ने दृष्टिकोण बदल्नुको लागि चाहिँ के चाहिँ गर्नु पर्यो त? राज्य पक्षले अथवा दर्शकहरूले कसले दृष्टिकोण चेन्ज गर्नु पर्यो? राज्यले पक्षले गर्नुपर्ने भने के चाहिँ गर्नु पर्यो? पहल के चाहिँ सहयोग गर्नु पर्यो आदिवासी चलचित्र महासङ्घलाई, होइन, र अथवा दर्शकहरूले हेर्नुपर्ने भने के चाहिँ चेन्ज गर्नु, तपाईँको के छ यसमा? यसमा राज्य दर्शकभन्दा पनि अब तपाईँ हामीले सुधार्ने, तपाईँ हामीले सुरुवात गर्ने, तपाईँ हामीले यसलाई सकारात्मक ढङ्गबाट यो आदिवासीका चलचित्रलाई बुझ्न थाल्यौँ, हेर्न थाल्यौँ भने भोलि आम दर्शकले पनि बुझ्छन् र भोलि तपाईँको होला राज्यका निकायहरूले पनि बुझ्ला। तर सुरुमा हामी क्लियर हुनु पऱ्यो, हामी सकारात्मक ढङ्गबाट यसलाई बुझ्नु पऱ्यो, त्यो पछि हामीले राज्यलाई बुझाउने प्रयत्न गर्नु पऱ्यो, अनि हामीले चाहिँ के अरे दर्शकलाई बुझाउने प्रयत्न। तर आदिवासी चलचित्रहरू चाहिँ त्यति साझा हुँदैन, जस्तै लिम्बू भाषाको चलचित्र होइन राईले नहेर्ने, अथवा चाहिँ राईको चलचित्र मगरले नहेर्ने, मगरको चलचित्र तामाङले नहेर्ने, अथवा यसको अलावा आदिवासीको चलचित्र क्षेत्रीय बाहुन समुदायले हेर्दै नहेर्ने परम्परा छ नि त। त्यसो भए त्यहाँ हिन्दी चलचित्र पनि नहेर्नु पऱ्यो नि। सबै तपाईँको के अरे तपाईँको गाउँमा सबै हिन्दी भाषाको बुझ्छन् र बुझ्दैन नि, तर हिन्दी चलचित्र हेर्छ। हजुर, कोरियन चलचित्र त नहेर्नु पऱ्यो नि। आज तपाईँका छोरा भतिजाहरू छोराछोरीहरू कलेज जाँदै गर्दाखेरि कोरियन चलचित्र हेर्ने गरेका छन्। हो, मैले यही तपाईँलाई सोधिरहेको छु, यही जान खोजिरहेको छु कि किन हेर्न जाँदैन, होइन? जस्तै तामाङ समुदायको फिल्म चाहिँ मगर समुदायको मान्छे किन फिल्म जाँदैन? जस्तै हिन्दी फिल्म हेर नेपाली जान्छ, कोरियन फिल्म हेर नेपाली जान्छ, तर आफ्नै देशको नेपाली एउटा आदिवासी चलचित्रलाई चाहिँ एक समुदायको फिल्ममा अर्को समुदायको हेर्न किन जाँदैन? यो चाहिँ तपाईँसँग जान्न खोजिरहेको छु। हाम्रो देशमा लामो समयसम्म एकात्मक राज्य सत्ता प्रणालीबाट समाज गुज्रियो, जसले गर्दाखेरि यहाँको एउटा निश्चित फ्रेमलाई सौन्दर्यको आधार बनाइयो। हजुर, होइन, चाहे त्यो भाषाको सवालमा होस्, चाहे त्यो मोडालिटी कुनै पनि शारीरिक बनावट मोडालिटीको सवालमा होस्, चाहे सांस्कृतिक हिसाबले होस्, त्यसलाई तपाईँको यो एकात्मक वादी जो सोचबाट सङ्क्रमित भएर हाम्रो समाज गुज्रियो नि, त्यसको फलस्वरूप आज एउटा समुदायले अर्को समुदायलाई नबुझ्ने,
अर्को समुदायलाई नचिन्ने त्यसलाई सम्मान गर्न नसक्ने त्यसको हजुर त्यो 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 प्र्याक्टिसको हजुर जस्तै तपाईँहरूले आदिवासी चलचित्र महोत्सव चाहिँ असार 15-16-17 गते गर्दै हुनुहुन्छ यो कहाँ गर्दै हुनुहुन्छ कुन ठाउँमा गर्दै हुनुहुन्छ यो महोत्सव असार 15-16-17 गते नेपाल पर्यटन बोर्डको हलमा हल रिक्रुटी मण्डप काठमाडौँमा हजुर प्रदर्शन हुन्छ हजुर यहाँ फिल्म मात्रै होइन यहाँ आदिवासी जनजातिका चाहिँ विभिन्न परिकारहरूको स्टलहरू पनि हुन्छ हजुर उहाँहरूको वेशभूषाको स्टलहरू हुन्छ उहाँहरूको वस्तुगत अवस्थाको बारेमा जानकारी दिने डेस्कहरू हुन्छ र चलचित्रमा पनि तपाईँको सोलुखुम्बु के अरे शेर्पाको जीवन पद्धति त्यसै गरी तपाईँको चाहिँ के अरे विराटनगरको राजवंशीको चाहिँ जीवन पद्धति लगायतका चाहिँ पूर्व पश्चिम सारा नेपालका आदिवासी जनजातिहरूको चाहिँ विविध जीवन कुरोको चाहिँ प्रसारी हुनेछ तर यसमा तपाईँहरूले जस्तै यहाँनिर 14 फिल्मलाई समावेश गर्नु हुँदै रहेछ यो महोत्सवमा चाहिँ होइन यो महोत्सवमा समावेश हुने फिल्महरू अथवा छनौटको के को आधारमा छनौट भए यो छनौटको प्रक्रिया निकै जटिल नै थियो हजुर हामीसँग थुप्रै चलचित्र हुँदाहुँदै पनि हामीले 14 चलचित्र मात्रै यो 14 मात्रै यसको मापदण्ड चाहिँ के थियो हामीसँग निश्चित समय प्रदर्शनको समय छ तिन दिनभित्रमा सबै चलचित्र प्रदर्शन गर्नुपर्ने अवस्था छ हजुर त्यसको लागि चाहिँ हामीले प्रत्येक जातीय संस्थालाई तपाईँहरूको चलचित्रहरू महोत्सवको महोत्सवको लागि सङ्कलन गर्नुहोस् र उत्कृष्ट चलचित्रहरू हामीलाई पठाउनुहोस् भन्यो र उहाँले त्यही मुताबिक सबै चलचित्रहरू महोत्सवको लागि शीर्षकमा कलेक्सन भयो र त्यो उहाँले हेरेर चाहिँ उत्कृष्ट लागेका चलचित्र पठाइयो यहाँ पठाइयो तर यहाँनिर यसो भनेर गर्दाखेरि कुनै कुनै समुदायको दुई तिनवटा फिल्महरू समावेश भएको मैले यहाँ लिस्टमा देखिरहेको छु कतिपय समुदायको यति धेरै चलचित्र निर्माण भएका छन् जहाँ कि अब सबैलाई अवसरको आवश्यकता छ अनि ती चलचित्र निर्माण भएका समुदायमा चाहिँ बढी अधिकतम उहाँहरूको हामीसँग चाहिँ एउटा मात्रै दिँदाखेरि यहाँ झगडा हुने हो यहाँ सबैको चलचित्र पार्नु छ भन्ने खालका चाहिँ दबाबहरू सिर्जना भइसकेपछि कम्तीमा 3-4 तपाईँहरूले चाहिँ सहभागी गराउनु पऱ्यो भन्ने खालको कुराहरू आएको थियो तर हामीसँग समय सीमाको कारणले गर्दाखेरि ठिक छ अधिकतम धेरै बन्ने समुदायबाट हामी 2 चलचित्र तर यो त अलिकति पक्षपात गर्नु भएन कुनै समुदायको चाहिँ एउटा चलचित्र कुनै समुदायको दुईवटा राख्ने यो त सरासर पक्षपात देखियो नि त्यो पक्षपात भन्दा पनि हामी सबै जातीय संस्थाका पदाधिकारी महासङ्घको पदाधिकारी बसेर यो कुराहरूको निर्णय गरेका छौँ भनेपछि यसमा कुनै विवाद छैन अहिलेसम्म सबैलाई सहभागी गराएर नै हजुर सबैलाई जानकारी गराएर यो कार्य गरेको हजुर यसको तयारी चाहिँ अहिले अन्तिम कहाँ पुगेको छ यसको अन्तिम चरणमा छौँ हामीहरूले र यो अन्तिम तयारी पश्चात नै आज हामीले पत्रकार सम्मेलन आयोजना गरेर सबैमा हजुर जस्तै यो महोत्सवमा उत्कृष्ट ठडिएको चलचित्र चाहिँ के विदेशमा पनि पठाउनुहुन्छ तपाईँले प्रदर्शनको लागि विदेशमा त सबै आदिवासी जनजातिहरू प्रायः विदेशमै चलचित्र प्रदर्शन हुन्छ अहिलेसम्म अब होइन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि समावेश गराउनुहुन्छ कि भन्ने जस्तो आदिवासी चलचित्र महोत्सव अमेरिकामा विगत वर्षदेखि चाहिँ गत वर्ष त्यो चाहिँ यहीँबाट उत्कृष्ट ठडिएको चलचित्र त्यहाँ जाने हो होइन अधिकतम यहाँबाट पनि जान्छन् ती खोजीसम्म तर सबै यहाँबाट जान्छन् तर अधिकतम चलचित्र यहाँ सहभागीबाट यहाँ सहभागीको चलचित्र जाने हस् यहाँलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू